हैन। र हामी यसमा पढ्नु सुरुमै के गरेर पढ्नुपर्छ मैले चाहिँ आज हिजो पनि कुरा गरेको थिएँ। अब हिजो कुरा दोहोऱ्याइराख्नु नदोहोऱ्याइकन हामी अगाडि बढिहाल्छौँ। हामीले चाहिँ मेन यसमा चाहिँ नि पढ्नुपर्ने कुराहरू कसरी पढ्ने भन्ने कुरा आएको थियो। यसमा चाहिँ इलास्टिसिटी अफ डिमान्डमा सिधै जा र इलास्टिसिटी अफ डिमान्डमा चाहिँ नि हामीले चाहिँ नि के पढाएको थियौँ भन्दा त्यहाँनिर चाहिँ तपाईँहरूले एउटा कन्ठ गर्नुभयो भनेको थियो सबैले रेसियो अफ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड टु द पर्सेन्टेज चेन्ज इन इट्स डिटर्मिनान्ट्स भनेर लेख्नुहोस् भन्नुभएको थियो मैले सबैलाई होइन। इलास्टिसिटी अफ डिमान्ड पढ्दाखेरि चाहिँ यो कुरा चाहिँ एउटा चाहिँ हामीले यो चाहिँ स्लोगनको रूपमा यसलाई एउटा कन्ठ गर्न सक्यो भने चाहिँ नि दिस च्याप्टर इज भेरी इजी भनेर कुरा छ। डिटर्मिनान्ट्स भन्दा साथ तपाईँहरूलाई डिटर्मिनान्ट्स मिन्स चाहिँ यसले चाहिँ असर भन्छ यसलाई होइन अथवा इफेक्ट। र डिटर्मिनान्ट्स डिमान्डलाई इफेक्ट गर्ने चिज के हो। अब फेरि अर्को कुरा तपाईँहरूले सम्झिनु पर्छ, लेख्दै पनि जानुहोस् है। डिमान्ड भन्दा साथ चाहिँ नि कन्ज्युमरको बारेमा पढिरहेछ भन्ने कुरा गर्नु पर्यो है। कन्ज्युमर सम्झिनु पर्यो तपाईँले, अनि तपाईँलाई अझै क्लियर हुन्छ। कन्ज्युमर भनेको उपभोक्ता होइन, हामी जस्तै उपभोक्ता जब हामी सामानहरू किन्न जान्छौँ नि, जो मान्छेले कन्ज्युम गर्छ नि गुड्स, त्यसलाई भन्छ कन्ज्युमर। यो कन्ज्युमरलाई इफेक्ट गर्ने चिजहरू के हो त? प्राइस होइन, अब हामी किन्न बढ्यो भने कम किन्छौँ। इन्कम हो, बढ्यो भने के गर्छौँ, डिमान्ड पनि बढाउँछौँ। प्राइस अफ रिलेटेड गुड है, यी डिटर्मिनान्ट्सहरू भयो। र सँगसँगै अब अरू ह्याबिट फेसनहरू हामी राख्न सक्छौँ है। र सुरुमा चाहिँ मैले के भने तपाईँले यो डेफिनेसन चाहिँ कन्ठ गर्नुहोस् है भनेको छु। र हामीले हिजो नै के गर्यो भन्दाखेरि चाहिँ नि प्राइस टाइप्स अफ प्राइस, अब सिधै गएर हामी चाहिँ नि टाइप्स अफ इलास्टिसिटी अफ डिमान्डमा 3टा टाइप्स पढ्छौँ। प्राइस, इन्कम, प्राइस अफ रिलेटेड गुड। सबभन्दा इम्पोर्टेन्ट कुरा भएर यो कुरा गरेको थिएँ हामीले। र त्यसमा मध्येमा प्राइसको कुरा गर्दाखेरि चाहिँ मैले हिजो हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड पढाएको थियौँ। प्राइस इलास्टिसिटी डिमान्ड अफ पढ्दाखेरि चाहिँ यो चाहिँ जाँचमा सबभन्दा बढी आइराख्ने क्वेसनमा चाहिँ नि पर्छ भन्ने कुरा मैले गरिसकेको थिएँ होइन। प्राइस इलास्टिसिटी अफ डिमान्ड है। र यसको चाहिँ नि डेफिनेसन अघिनकैमै छ, हेर्नुहोस् त। रेसियो अफ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी। प्राइस मात्रै राखिदिनु भयो भने के हुन्छ त, आफै के हुने भयो त, त्यो चाहिँ नि इलास्टिसिटी अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड बन्न गयो। सजिलो एउटा त्यो सजिलो भयो है त। तपाईँहरूले चाहिँ त्यही भएर रेसियो अफ पर्सेन्टेज चेन्ज यो कन्ट गर्नु भनेको थिएँ मैले। त्यो चाहिँ 5 टाइप्समा चाहिँ यति सजिलो छ। फेरि 5 टाइप्समा तपाईँले पर्फेक्टली सम्झिनु पर्यो है। त्यसपछि रिलेटिभली सम्झिनु पर्यो है। त्यसपछि चाहिँ नि के सम्झिनु पर्यो, युनिटरी। कन्ठ पनि सजिलो हुन्छ कि पर्फेक्टली इलास्टिक हुन्छ, पर्फेक्टली इनइलास्टिक हुन्छ। यस र नो सम्झिनु न नभए होइन। ल, इलास्टिक भनेको यस, इनइलास्टिक भनेको नो। अझ रिलेटिभली भने इलास्टिक हुन्छ, इनइलास्टिक चाहिँ यस र नो है। त्यसपछि युनिटरी भनेको इक्वल। यसरी चाहिँ तपाईँहरूले कन्ठ गर्नुभयो भने चाहिँ नि अझै एकदमै सजिलो हुन्छ भन्ने कुरामा मैले हिजो गएको थिएँ। यो लगभग हामीले हिजो पढिसकेको कुरा भएर मैले फेरि यसलाई दोहोऱ्याउनुतिर चाहिन। हामी सिधै चाहिँ आज इन्कममा जान्छ है। अब जसरी चाहिँ नि तपाईँहरूलाई मैले चाहिँ रेसियो अफ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड टु द पर्सेन्टेज चेन्ज इन द इन्कम भयो भने के हुन्छ त। अब इन्कम इलास्टिसिटी चाहिँ अघि न तपाईँहरूले जुन चाहिँ नि प्राइस राख्नुभयो, प्राइस इलास्टिसिटी अफ डिमान्ड भएको थियो। अब इन्कम राख्नुभयो भने इन्कम इलास्टिसिटी अफ डिमान्ड हुन्छ है। सजिलो तरिकाले यसलाई चाहिँ त्यही भएर रेसियो अफ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड टु द पर्सेन्टेज चेन्ज इन इट्स अथवा कन्ज्युमर इन्कम भन्नु पर्यो अथवा इन्कम भन्नु पर्यो है। त्यति गरिसके पछाडि चाहिँ यो चाहिँ आफसी आफ चाहिँ के हुन्छ, यो कम्प्लिट हुन्छ। तपाईँले एउटा डेफिनेसन कन्ठ गरेको भरमा यसको डेफिनेसन कन्ठ भयो होइन। र यसमा चाहिँ नि के मान्छ हामीले वाइ, यसमा चाहिँ फेरि आई किन हुँदैन भन्ने कुरा नगर्नु होला। वाइ चाहिँ नि यसमा चाहिँ के हुन्छ, यसको चाहिँ सिम्बोलाइज हुन्छ। इन्कमको जहिले पनि सिम्बोलाइज वाइ हुन्छ भनेर तपाईँले यो पनि एक प्रकारले कन्ठ गर्नुपर्छ। र यसमा चाहिँ नि इवाई, अब हामी चाहिँ सिधै फर्मुलामा नै गयौँ है। यसमा चाहिँ पर्सेन्टेज चेन्ज इन द डिमान्ड अपन पर्सेन्टेज चेन्ज इन इन्कम है। र यो पछाडि चाहिँ अब मैले चाहिँ आज क्लास अलिक कन्टिन्यू गर्न खोजेँ। मैले हिजोको चाहिँ नि थाती राखेर चाहिँ अगाडि बढेँ है। र टाइप्स अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड, यो कुरा पढ्दाखेरि चाहिँ नि तपाईँहरूले 3टा कुरा पढ्नुपर्ने हुन्छ। यसमा के छ,
तीनटामा राखेछ पोजिटिभ, जेरो, नेगेटिभ। यो कुरा कहाँबाट आयो भन्ने कुरा हो फेरि हैन। यो कुरा त कतैबाट त आउनु पर्यो हैन। हामीले पढ्दाखेरिको कुराबाट नै यो चाहिँ एक्सप्लेन अब डेभलपिङ फर्म हो यो भनेको है। अर्को कुरा के छ भने तपाईँहरूले पढ्नु भएको थियो होला त्यति बेला तपाईँहरूले कहिले डिटर्मिनेन्ट्स अफ डिमान्ड पढ्दाखेरि यदि तपाईँहरूसँग बुक छ भने जुनै पनि पब्लिकेसनको नो प्रब्लम डिटर्मिनेन्ट्स अफ डिमान्डमा तपाईँहरू गएर पढ्नुहोस्। त्यहाँनिर चाहिँ तपाईँले यदि इन्कमको चाहिँ इन्कम डिटर्मिनेन्ट्स अफ इन्कमको चाहिँ पढ्नुभयो भने त्यहाँ लेखेकै हुन्छ इन्कम अफ द कन्ज्युमर छ। म अहिले चाहिँ अस्मिता पब्लिकेसनको किताब पढिदिँदैछु है तपाईँहरूको लागि है। तपाईँहरूले पहिला कपीमा लेखिसक्नु भएको छ यो 11मा पढाएको कुरा हो, तर त्यहाँदेखिको यहाँसम्म रिलेटेड हुन्छ है। मैले पढिदिन्छु तपाईँले एकछिन सुनिदिनुहोस् है राम्रोसँग है त। डिमान्ड फर अ कमोडिटी चेन्जेस वेन इन्कम अफ द कन्ज्युमर चेन्जेस रे हो नि त। इन्कम चेन्जेस हुन्छ, कन्ज्युमरको चाहिँ के अरे जुन डिमान्ड पनि चेन्जेस हुन्छ भन्नु खोज्यो। इन केस अफ नर्मल गुड्स हेर्नु त्यहाँनिर आइसक्यो नर्मल गुड्स भन्ने कुरा गर्यो। वेन द इन्कम अफ द कन्ज्युमर राइजेस द डिमान्ड अफ इन्कम अल्सो राइजेस है। पोजिटिभ भन्न खोजेको हो त्यो भनेको। तपाईँहरूले त्यहाँबाट सम्झिनु पर्यो। यदि चाहिँ इन्कम पनि बढ्यो तपाईँको डिमान्ड पनि बढ्नु भनेको त्यहाँदेखि चाहिँ पोजिटिभ रिलेसनसिप हो। त्यही कारणले गर्दा यो पोजिटिभ भन्ने कुरा आएको है। तपाईँहरूले पहिल्यै पढ्नु भएको थियो यो। बट इन केस अफ इन्फेरियर गुड्स फेरि तपाईँले त्यो बेला इन्फेरियर गुड्स पनि पढ्नु भएको थियो। इन्फेरियर गुड्स द डिमान्ड फर अ कमोडिटी डिक्रिज विथ द राइज इन इन्कम एन्ड भाइस भर्सा अरे। के भन्यो भने तपाईँको इन्कम राइज भयो भने यसको डिमान्ड घट्छ अरे। इन्फेरियर गुड्स तपाईँले मैले नाम लिएको कुराहरू सम्झिराख्नुहोस् है। तपाईँले नम्बर 1 मा चाहिँ मैले नर्मल लिइरहेको छु हेर्नुहोस्, नर्मल गुड्स भनेको छ है। र अर्को चाहिँ मैले के लिएँ त इन्फेरियर गुड्स लिएँ हेर्नुहोस् है। यसलाई चाहिँ के अरे अब नर्मल गुड्स भनेको चाहिँ हामीले चलाइरहेको जस्तो वस्तुहरू भयो जुन नर्मल गुड्स। इन्फेरियर भनेको कमसल वस्तु पनि भनिन्छ। कमसलको रूपमा राख्नुभयो भने अझै तपाईँलाई त्यहाँ कपीमा लेख्नुभयो भने अझै एकदमै। अब यस्तै गरेर जाँदाखेरि चाहिँ पोजिटिभ र नेगेटिभ त्यहीँबाट आएको कुरा हो है। र यो जेरो भनेको चाहिँ तपाईँले के लेखिदिनु पर्यो भन्दा जेरोमा चाहिँ न्युट्रल गुड्स, न्युट्रल गुड्स है। न्युट्रल गुड्स भनेको चाहिँ जस्तो कि न्युट्रल भनेको तटस्थ वस्तु भनिन्छ यसलाई है। त्यो चाहिँ नि जेरो हुन गएको है। यसरी चाहिँ नि तपाईँको के हुन गयो नर्मल गुड्समा पोजिटिभ हुन गयो है। 2 को जेरो इन्कम इलास्टिसिटी भनेको त्यो चाहिँ नि न्युट्रल गुड्स हो। अनि थर्ड नम्बरको चाहिँ नि नेगेटिभ भनेको चाहिँ इन्फेरियर गुड्स। यसरी चाहिँ तपाईँ डिटर्मिनेन्ट्स पढेको कुराबाट आज चाहिँ के आएको त टाइप्स आएको। फेरि उता चाहिँ किन भएन भनेर तपाईँले सोध्नु सक्नुहुन्छ। प्राइसमा प्राइससम्म चाहिँ त्यस्तो कुरै आएको छैन। प्राइस पढ्नुहोस्, प्राइसमा यस्तो कुरै आउँदैन। त्यहाँनिर इन्फेरियर गुड्स नर्मल गुड्स भनेर तपाईँले पढ्नै हुन्न। तपाईँले डिटर्मिनेन्ट्स पढ्दाखेरि तपाईँले पढ्नु मात्रै के हुन्छ भने त्यो डिटर्मिनेन्ट्समा पढ वेन द प्राइस अफ कमोडिटी फल्स इज क्वान्टिटी डिमान्ड विल इन्क्रिज एन्ड भाइस भर्सा। यो मात्रै पढ्नु भएको छ। त्यही कारण त्यो 5 वटा बन्यो। यसमा चाहिँ यो 3टा बन्ने कारण कहाँबाट आएको भन्ने कुरा तपाईँले वस्तु आधारबाट नै थाहा हुनु पर्यो है। ल अब हामी 1 बाई 1 पढ्दै जान्छौँ। यो पोजिटिभ भित्र पनि 3टा छ के है। कारण किन भन्ने कुरा आउँछ। पोजिटिभ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि अब त्यसले चाहिँ के भने इन्कम बढिसकेपछि के गर्ने रहेछ त यसले चाहिँ नि डिमान्ड पनि बढाउने भन्ने रहेछ। यसरी 3टा गुड्स रहेछ यसमा। एउटा लग्जरी गुड्स राख्नुहोस् होला है। एउटा चाहिँ नि हुन्छ नेसेसिटिज गुड्स नभई नहुने हुन्छ नि हाम्रो जस्तो कि नेसेसिटिज गुडहरू होइन। एउटा हुन्छ कम्फर्टेबल गुड्स आरामदायी चिजहरू हो। यिनीहरूमा चाहिँ अब चाहिँ यो हामीले चाहिँ नर्मल गुड्सले 3 भाग लाउन गरिरहेछौँ है। तपाईँहरूले लेख्नु होला त्यहाँ नर्मल गुड्स भित्र 3टा भाग लाग्यौँ हामीले। फेरि एउटा चाहिँ नि के राख्यौँ लग्जरी होइन। लग्जरी गुड्समा चाहिँ सुनहरू भयो यिनीहरू भयो। नेसेसिटिज भनेको सधैँ चाहिराख्ने कुराहरू भयो। र कम्फर्टेबल भने आरामदायी चिजहरू होइन जुन चाहिँ अब जुन चिजले चाहिँ हामीलाई आराम दिने चिजहरूमा चाहिँ भयो। यसरी तपाईँहरूले यो तरिकाले चाहिँ सानो सानो कुरालाई किलाउँदै गयो भने दिस इज नट अ यो गाह्रै छैन। अब यसमा लेखेको पनि त्यही छ हेर्नुहोस् त। इफ इन्क्रिज इन इन्कम लिड्स टु इन्क्रिज इन डिमान्ड फर अ कमोडिटी भनेको चाहिँ है। इन्कम बढेको कारणले गर्दा डिमान्ड पनि बढ्छ। इन्कम घट्यो भने डिमान्ड पनि घट्छ भने त्यसलाई पोजिटिभ भन्छ रहेछ। अनि नम्बर 1 मा छ तपाईँले यसमा चाहिँ सम्झिनु पर्यो। अब यो 3टामा पढ्दा कसरी इन्कम इलास्टिसिटी ग्रेटर देन युनिटी। यो युनिटी भनेको 1 हो है। तपाईँहरूले सबभन्दा पहिला सम्झिनु पर्ने युनिटी भनेको 1 लेख्नु होला है। तपाईँले त्यो 1 भनेको नि भोलि गएर त तपाईँले त्यहीमै हामी बुझिरहेको हुँदैन क्या। युनिटी भनेको 1 हो है। यसमा युनिट भनेको नै 1 को लागि चाहिँ रिप्रेजेन्ट गरेको, यसलाई 100% रिप्रेजेन्ट गरेको कुरा हो है। तपाईँले त्यो पनि बुझ्दिनु होला र यसलाई 1 को रूपमा चाहिँ संज्ञा गर्नु होला। म अहिले एकछिनमा आएर चाहिँ यसलाई कन्क्लुजन पनि गरिदिनु एउटा कुरामा गएर।
युनिटी भनेको 1 हो है। अब यसमा चाहिँ के भनेको छ भने द इन्कम इलास्टिसिटी इज ग्रेटर देन युटिलिटी व्हेन द पर्सेन्टेज इन द डिमान्ड इज मोर देन पर्सेन्टेज चेन्ज इन इन्क्रिज इन इन्कम एन्ड भाइस भर्सा भनेको छ। तपाईँको इन्कममा बढेको भन्दा बढी बढ्नुलाई के भन्छ रहेछ त ग्रेटर भनिन्छ होइन। इन्कम तपाईँको 10% मा बढाएछ भने त्यहाँ 20% हुन्छ। तर हाम्रो फिगरमै हेर्न सक्नुहुन्छ 5% मा चाहिँ हाम्रो के भएको छ इन्कम बढाएको छ, 10% मा चाहिँ क्वान्टिटी डिमान्डमा बढाएको छ। यस्तो गुड्स चाहिँ के हुन्छ भने यो चाहिँ लग्जरी गुड्समा पर्छ है। इट इज फाइन इन लग्जरी गुड्स भने तपाईँले लेख्न सक्नुहुन्छ। फेरि तपाईँहरूले चाहिँ नि आफ्नो कपीमा चाहिँ नि यो चाहिँ नि तपाईँहरूको मलाई लाग्छ सरहरूले नोट पढाउँदाखेरि तपाईँलाई कलेजमा पढाउने नोटमा पनि लेखिसकेका हुन्छ, यो स्योर छ है। तर तपाईँलाई मैले अहिले चाहिँ नि अलिकति अझै भित्रसम्म होइन सजिलो हुने गरेर चाहिँ गरेँ। यो चाहिँ नि के भयो त भन्दाखेरि चाहिँ यो चाहिँ लग्जरी गुड्समा भयो। ग्रेटर हुनु भनेको लग्जरी गुड्स, जस्तो कि के हुन्छ रहेछ भने इन्कम अलिकति बढ्यो भने तपाईँको अलि लग्जरी गुड्सहरूमा तपाईँको डिमान्ड बढ्ने रहेछ भन्ने खोजे। अब त्यो कतिको मिल्छ मिल्दैन त्यसलाई आफूले नै प्र्याक्टिकलमा पनि युज गर्न सक्नुहुन्छ है। ल त्यस पछाडि चाहिँ नि हाम्रो पोजिटिभ भयो। त्यसपछि लेस देन युनिटी, इन्कम बढेको तर लेस देन फेरि हामीले पहिलाको फर्मुला ल्याएर राख्दा पनि हुन्छ। मैले अस्ति नै पनि भनिरहेको थिएँ तपाईँले त्यो डेफिनेसन कन्ट्रोल गरेर थाहा इज लेस मात्रै गरिदिनुहोस् त होइन। तपाईँको चाहिँ लेस देन भइरहेको छ हेर्नुहोस्। तपाईँले त्यहाँबाट पनि केही उ लिन सक्नुहुन्छ। भोलि गएर चाहिँ लेख्दाखेरि स्टेटमेन्ट लेख्न यहाँबाट पनि सजिलो हुन्छ। र अर्को कुरा चाहिँ के भन्यो भने 10% मा चाहिँ इन्कम भएको छ तर तपाईँको 5% मा मात्रै डिमान्ड बढाएको छ। त्यो भन्नु चाहिँ केमा पर्छ चाहिँ नेसेसिटिज गुड्स भनेको छ त्यो मैले है। नेसेसिटिज त्यो चाहिँ हाम्रो चाहिँ अनिवार्य सधैँ घरमा चलाइराख्ने चिजहरूमा चाहिँ यो खालको चाहिँ हुन्छ नि। इन्कम बढ्यो भने थोरै मात्रामा भए पनि धेरै इन्कम बढ्यो त्यही मात्रामा। अब नेसेसिटिज गुड्स भनेर त हामीले आज थाल खाइरहेको छ भने 2 थाल त खाँदैनौँ नि त होइन। हामीले त्यो जस्तो खाइरहेको छ त्यसमा अलिकति बढी खान सक्छौँ। अलिकति ल मेरो इन्कम बढ्यो भनेर अलिकति उ गर्न सक्छौँ। तर हामीले एकैचोटि त नि वात्तै त बढाउन सक्दैनौँ नि त होइन। लिटल मात्रै बढाउनु रहेछ भन्ने कुरा गर्यो। यसले के भने इन्कम बढेको भन्दा डिमान्ड कम तरिकाले बढ्ने रहेछ। यो नेसेसिटिज गुड्समा रहेछ है। अब अर्को आउँछ यो चाहिँ इक्वल टु युनिटी। यो इक्वल हुनु भनेको के हो त इज इन्क्रिज द सेम पर्सेन्टेज इन राइज इन्कम। जति इन्कममा राइज भएको छ त्यति नै इन्कममा चाहिँ के हुनु क्वान्टिटी डिमान्ड बढ्नु भनेको चाहिँ के रहेछ भन्दाखेरि त्यो चाहिँ कम्फर्टेबल गुड्स है। त्यो चाहिँ कम्फर्टेबल गुड्स भने जस्तो हाम्रो चाहिँ कम्फर्टेबल गुड्स आफ्नो के को लागि राखेको हुन्छ, जस्तो कि आफ्नो लागि चाहिँ कम्फर्टेबल गुड्सहरूको चाहिँ यो खालको डिमान्ड हुन्छ रहेछ भन्ने कुरा गर्यो। पोजिटिभको कुरा गर्दाखेरि यसरी कुराहरू आयो है त। र अब हामी जान्छौँ के हो हामीले नो चेन्ज हो नि त, जेरो भन्न साथै नामै त जेरो। इफ देयर इज अ नो चेन्ज इन डिमान्ड डिस्प्लेट चेन्ज इन इन्कम, तपाईँको इन्कम चेन्ज भए पनि बढ्यो अथवा घटे पनि तपाईँको डिमान्डमा कुनै चेन्ज हुँदैन भने त्यो नै के हो जेरो इन्कम इलास्टिसिटी हो। कारण के हो भने न्युट्रल गुड्सहरू जस्तो कि साल्ट र मेडिसिन। ल सालकै कुरा राखौँ, यदि हाम्रो इन्कम बढ्यो भने हामी नुन चर्को बढी खान्छौँ र खाँदैन, नुन बढी खान्छौँ खाँदैन। यदि हाम्रो चाहिँ नि इन्कम घट्यो नुन कम खान्छौँ र खाँदैनौँ नि हो त्यस्तो चिजहरू जस्तो न्युट्रल गुड्सहरू। तपाईँले त्यहाँ न्युट्रल गुड्सहरू राख्नुहोस् भनिरहेको छु मैले है। तपाईँले त्यो गरेर पछि तपाईँले अझै यो भित्रको कुरा ज्ञान भएपछि मजाले तपाईँले सजिलै लेख्न सक्नुहुन्छ भन्ने कुरा हो। पछि एक्सप्लेन गर्नु जेरो भनेको यही भइहाल्यो है। अब लास्ट चाहिँ के छ भन्दाखेरि हाम्रो नेगेटिभ छ। नेगेटिभ जस्तो कि यो भनेको इन्फेरियर गुड्सहरूसम्म लागु हुन्छ। इन्फेरियर यसलाई चाहिँ कमसल वस्तु पनि भनिन्छ नेपालीमा है। इन्फेरियर भनेको इन्कम बढ्यो भने डिमान्ड चाहिँ नि के हुन्छ भोलि गएर जाँचमा आइरहेको छ क्वेसन। तर धेरैजनाले प्राइससँग रिलेटेड गरेर जोडिरहन्छ। तर इन्फेरियर गुड्स नट द रिलेटेड टु द प्राइस अरे पैसासम्म लगेर जोड्ने होइन है। यसमा इन्कमसँग लगेर जोड्नुपर्छ तपाईँले। इन्फेरियर भनेको चाहिँ न्युट्रल गुड्स होइन। हाम्रो चाहिँ इन्कम बढ्यो भने के हामी चाहिँ हामी छोडिदिन्छौँ, लाउन छोडिदिन्छौँ। अनि त्यसपछि हामी कतातिर जान्छौँ त अहिले ब्रान्डेड कपडाहरू किन्नतिर लाग्छौँ। हो त्यो भन्नु नै के हो नेगेटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड। यसरी है अब मैले अब तपाईँहरूलाई चाहिँ म अर्को कुरा सानो कुरा राख्छु। यसरी अहिले हाम्रो चाहिँ नि अब
म्याथको पनि अलिअलि कुराहरू आउँछ त्यहाँनिर हैन तपाईहरु किताबमा त्यही कारणले मैले त्यो म्याथको कुरालाई अलिकति टच गर्न खोजेँ है के हुन्छ भन्दाखेरि तपाईले यो अहिले हामीले चाहिँ तपाईले फर्मुला देखिरहनु भएको छ नि डेल्टा क्यू डेल्टा वाई इन्टु वाई बाई क्यू यो फर्मुलाबाट चाहिँ तपाईले कुनै पनि म्याथहरू गर्नुभयो क्याल्कुलेसन गर्नुभयो भने तपाईलाई कुनै क्वेसन दिएको छ भने त्यसबाट तपाईको एन्सर आउँछ कस्तो कस्तो एन्सर आउँछ होला 0 आउन सक्छ हैन एन्सर आउने कुरा राखिरहेको छ तपाईले लेख्न सक्नुहुन्छ है यो यसबाट के एन्सर 1 आउन सक्छ कि 2 आउन सक्छ कि 0.2 आउन सक्छ हैन कि चाहिँ नि माइनसमा एन्सर आउँछ आउने भनेको यसमै आउने हो एन्सर हेर्नु त एन्सर भनेको यतिमै आउने हो र यो तपाईले लेख्न सक्नु पर्छ कि त्यो कुन इन्कम इलास्टिसिटी अफ डिमान्ड रहेछ भनेर के मानौ 0 भयो भने तपाईले के लेख्नुहुन्छ डिमान्ड भन्छ इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्नुहुन्छ आफैले भन्नुहुन्छ के है यो एन्सरले नि भन्छ 1 आयो भने के हुन्छ त इक्वल टु युनिटी भन्नुहुन्छ इन्कम इलास्टिसिटी इक्वल टु युनिटी भन्नुहुन्छ आफैले 2 आयो भने के भन्नुहुन्छ अब इन्कम इलास्टिसिटी ग्रेटर देन युनिटी भन्नुहुन्छ 0.2 आयो भने के भन्नुहुन्छ इन्कम इलास्टिसिटी लेस देन युनिटी भन्नुहुन्छ हैन माइनसमा आयो भने के हुन्छ त नेगेटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड यसरी हेर्नुस् त हामीले पढेको कुरालाई चाहिँ फेरि हामीले म्याथमेटिकलबाट ल्याएर पनि फेरि इम्प्रुभ फेरि हामी डिराइभ गर्न सक्छौँ है त्यही कारणले गर्दाखेरि तपाईलाई यो तरिकाले चाहिँ यसलाई चाहिँ अगाडि बढ्नु होला भन्ने कुरा भयो है अब म चाहिँ गएँ सिधै क्रस इलास्टिसिटी अफ डिमान्ड है हामी धेरै बेर अब यसलाई उ नगरौँ भनेर क्रस इलास्टिसिटी अफ डिमान्ड सबैले लेख्नु होला है तपाईहरुले सबैले चाहिँ क्रस इलास्टिसिटी अफ डिमान्ड कपीमा लेख्नुस् त सबैले म पछि गएर यो तपाईलाई यो शेयर गर्दिन्छु उसमा हैन त्यो नगर्नु होला अहिलेलाई चाहिँ सर र नोटहरु किताबहरु अगाडि राखेर अगाडि बढ्नुस् है अनि अझै सजिलो हुन्छ फेरि कस्तो हुन्छ भने यो पढाइराख्ने अब फेरि सुनिराख्ने गर्दा पनि आउँदैन है यो अलिकति अब यस्तै छ अनि मेन कुरो तपाईहरुको कपी अगाडि नोट कपी स्कुलमा पढाएको हैन कलेजमा पढाएको कपीहरु अगाडि राख्नु भयो अथवा तपाईले लिएको त्यो नोटहरु अगाडि छैन अझै बुझ्नलाई चाहिँ मैले थप्ने मात्रै काम गर्छु भनेर मैले हिजो पनि कुरा गरेको थिएँ अब हेर्नुस् है क्रस इलास्टिसिटी अफ डिमान्ड यो क्रस भन्ने चीज कहाँबाट आएको हो भने प्राइस अफ रिलेटेड गुडबाट आएको हेर्नुस् है यो कहीँबाट आएको भने यहाँबाट आएको प्राइस अफ रिलेटेड गुड्स भन्नेको नाम नै चेन्ज भएर क्रस बन्न आएको हो है न त उतापट्टि त हामीले त नि तपाईलाई थाहा थियो होला डिटर्मिनान्स पढ्दा त त्यहाँ क्रस डिटर्मिनान्ट त पढ्नु भएको थिएन हो कि न त्यो क्रस भनेको नाम चाहिँ कहाँबाट आएको भन्दाखेरि प्राइस अफ रिलेटेड गुड्सबाट आएको हो कि र यो पढ्ने बेलामा चाहिँ तपाईले जहिले पनि एउटा चाहिँ सबभन्दा धेरैजना झुक्किने ठाउँ र सबैले थाहा हुन्छ फेरि यो इकोनोमिक्स पढ्दाखेरि चाहिँ हामीले उदाहरणबाट पनि थाहा भइसक्छ टी एन्ड कफी भन्ने ल्याइरहेको हुन्छ सरले पेप्सी र कोको कोला भनिरहेको हुन्छ होइन किनभने कमन तरिकाको यो चाहिँ हाम्रो लाइफमा पनि एकदमै अब रिलेटेड गरेका कुराहरू अनि सरहरूले नि यो कुरा राखिराख्नुहुन्छ पढाउँदाखेरि तपाईँहरूलाई तर यो प्राइस अफ रिलेटेड गुड्समा सबभन्दा मेन चाहिँ तपाईँहरूको के हुन्छ भने धेरैजना झुकिरहेको हुन्छ क्या यसमा झुकिनेलाई अब म यसमा तपाईँहरूलाई क्लियर गरिदिन्छु है तपाईँले एक्स र वाइ भन्ने वस्तु राख्नु होला त्यहाँ है वाइ र एक्स भन्ने चाहिँ तपाईँले एकछिन लेख्नु होला त्यहाँ जहिले पनि यो पढ्दाखेरि चाहिँ नि दुईटैको प्राइस जोड्यो भने मिल्दैन नि फेरि यसमा हामी कन्फ्युजिङ हुन्छ है त्यही कारणले जहिले पनि एउटाको प्राइस राख्नु होला एउटाको डिमान्डसँग रिलेटेड गर्नु होला जहिले पनि पढ्दाखेरि चाहिँ त्यसरी पढ्नु भयो चनाको भएर पढ्नु भयो भने मात्रै यो चाहिँ इजी लाग्छ फेरि न त कतिजना चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकजना वाइको पनि प्राइस लगेर राखिरहेको हुन्छ अनि याक्सको पनि प्राइस हुन्छ के याक्सको वाइ कमोडिटीको नि प्राइससँग रिलेट गर्छ याक्स कमोडिटीको प्राइस अबदेखि तपाईँ त्यस्तो नगर्नु होला है तपाईँले के गर्नु पर्यो प्राइस अफ वाइ कमोडिटी राख्नु होला अनि अर्को चाहिँ डिमान्ड फर याक्स कमोडिटी राख्नु होला है डिमान्ड फर है त यो राख्नुभयो भने अनि मात्रै बुझ्नलाई सजिलो भयो यसमा दुईटा वस्तु आएको कारण किन हो भन्दाखेरि चाहिँ नि प्राइस अफ रिलेटेड गुड्स एउटाको प्राइसले गर्दा अर्कोको डिमान्डमा असर भन्न खोजेको हो है इफेक्ट गर्नु नै क्रस इलास्टिसिटी डिमान्ड हो र अब यसको डेफिनेसन कति सजिलो छ हेर्नुस् त अघि न मैले जुन डेफिनेसन भनिरहेको थिएँ नि त्यही डेफिनेसन युज गर्न सक्नुहुन्छ द रेसियो अफ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड फर याक्स कमोडिटी टु द पर्सेन्टेज चेन्ज इन द प्राइस अफ वाइ कमोडिटी हेर्नुस् त फर एक्स कमोडिटी राख्नुस्
अनि यता वाइ कमोडिटी राख्दिनुहोस् द्याट इज द ओके नाउ द्याट डेफिनेसन इज इनफ अनि इन द एक्जामिनेसन पोइन्ट अफ भ्यू इट इज द भेरी यो क्रस किनभने अलिक युनिक छ नि त होइन वाइ जोड्नु पर्ने भएको छ तपाईँले त्यही कारणले पर्सेन्ट दिएर कन्ट्रोल गर्नुभयो भने तपाईँलाई अटोमेटिक यो चाहिँ सबै आफसे आप आउन थाल्छ कि होला फिगरमा तपाईँहरूले केही छ भने प्र्याक्टिस गरौँला त्यसलाई होइन म पनि सहयोग गरौँला तपाईँहरूले पनि प्र्याक्टिस गर्नुहुन्छ तर जब तपाईँ डेफिनेसन आउन थाल्छ त्यो भित्र पनि मैले चाहिँ तपाईँले त्यो चाहिँ कन्ट्रोल गर्नुहोस् त्यो चाहिँ कन्ट्रोल गर्नुहोस् भनेर आउँछु है त्यो चाहिँ कन्ट्रोल नै गर्नुहोस् है अब EXY छ भने चाहिँ पर्सेन्टेज चेन्ज इन द डिमान्ड फर एक्स कमोडिटी अथवा वाइ या कमोडिटी एक्स छ पर्सेन्टेज चेन्ज इन द प्राइस अफ द वाइ भनेको छ अनि त्यसमा चाहिँ डेल्टा क्युएक्स आएको छ डेल्टा पिवाई होइन इन्टु पिवाई अपन पिएक्स यसरी चाहिँ तपाईँहरूले यो कन्ट्रोल गर्नुभयो भने यो 2 मार्क्समा छ नि धेरैचोटि सोध्ने क्वेसनमा पर्छ हेर्नु होला ओल्ड इज गोल्डमा पनि हेर्नु होला यो सबभन्दा बढी आउँछ ल अब यो क्रस इलास्टिसिटी अफ डिमान्ड पढ्दाखेरि यो कहाँबाट पढाइरहेछ भने थाहा पाए तपाईँले यो प्राइसबाट पढिरहेको रहेछ भनेबाट तपाईँले कहाँबाट पढ्नु भएको रहेछ प्राइस अफ रिलेटेड गुड्स अथवा प्राइस अफ अदर गुड्स भनेर तपाईँले पढ्नु भएको थियो होला होइन डिटर्मिनेन्ट्समा म एकचोटि त्यो बेलाको पनि पढिदिन्छु तपाईँलाई है त त्यहाँ के गुड्स हुँदो रहेछ अनि त्यसले गर्दा तपाईँलाई अझै हामी टाइप्समा जाँदा अझै सजिलो हुन्छ हेर्नुहोस् है प्राइस अफ रिलेटेड गुड्सको मैले पढिदिँदैछु डिफाइन्ड बाई द चेन्ज इन प्राइस अफ गुड्स होइन त्यसको प्राइस अफ रिलेटेड गुड्सले गर्दा पनि त्यसको डिमान्डमा असर पर्छ रहेछ देयर आर 2 टाइप्स अफ द रिलेटेड गुड्स तपाईँले अब मैले यो नाम भन्दा साथ ठक्क तपाईँलाई आइडिया आउँछ हेर्नुहोस् है सब्स्टिट्युसन गुड्स तपाईँले यो सुन्नु भएको गुड्स हो सब्स्टिट्युसन गुड्स तपाईँले सब्स्टिट्युसन उदाहरण दिँदा माइन्डमा आइसक्यो पेप्सी एन्ड कोको कोला टी एन्ड कफी होइन तपाईँको माइन्डमा टक्क आइसक्यो होला जस्तो लाग्छ मलाई सबैलाई अनि यो कम्प्लिमेन्ट्री गुड्स भनिसकेको तपाईँहरूलाई चाहिँ अब पेट्रोल एन्ड मोटर बाइक भनेर यो सरहरूले धेरैचोटि बोल्नु भएको यो कुरा तपाईँहरूको माइन्डमा आइसक्यो होला होइन हो यहीबाट नै के बनेको हो भन्दाखेरि अब यसको चाहिँ टाइप्स आउँछ हेर्नुहोस् अनि कुनै चिजमा अब यो दुईवटा गुडमा चाहिँ के भयो रिलेटेड भयो हुँदै नहुने गुड इन रिलेसन पनि हुन्छ नि होइन त्यो चाहिँ जेरो हुन जान्छ यसरी त्यही गुड्स नै आज चाहिँ सब्स्टिट्युसन र कम्प्लिमेन्ट्री र अब नो रिलेटेड गुड्स नै टाइप्स हुन जान्छ हेर्नुहोस् अब यो कहीँबाट आएको होइन फेरि कहाँबाट आएला यो टाइप्स तपाईँलाई भन्नु यो अहिले नेगेटिभ र जेरो भन्ने आएको छ नि टाइप्स त्यहीँबाट आएको अघि न पढ्नुभयो नि सब्स्टिट्युसन कम्प्लिमेन्ट्री र नन रिलेटेड गुड्स होइन अनरिलेटेड गुड्स अब त्यो रिलेटेड नभएको गुड्स भयो भने चाहिँ जेरो हुन्छ भनेर तपाईँले पढ्नु पर्यो त्यहाँबाट आएको चिज हो कहीँबाट आएको होइन है त्यसरी सम्झिनु भयो भने ए यो त त्यो डिटर्मिनेन्ट्स पढाएको थियो त्यो डिटर्मिनेन्ट्सबाट पो इलाबोरेट फर्म रहेछ भनेर तपाईँले बुझ्नुभयो भने एकदम इजी भयो अब पोजिटिभ भनेको चाहिँ कहाँ हुन्छ सब्स्टिट्युसनसम्म लगेर जोडिन्छ अब तपाईँलाई थाहा छ सब्स्टिट्युट भनेको के हो प्रतिस्थापन गर्नु अब नभए चाहिँ युज एब्सेन्स टु इच अदर गुड्स एउटाको एब्सेन्समा अर्को गुड्स चाहिँ युज गर्न मिल्छ भने के हुन्छ सब्स्टिट्युट गुड्स हुन्छ सब्स्टिट्युट गुड्स भन्दा साथ के हुन्छ यदि तपाईँले कोक र पेप्सी राख्नुभयो मैले अघि न चाहिँ तपाईँलाई चाहिँ ल प्राइस अफ वाइ कमोडिटी र प्राइस अफ भनेर डिमान्ड फर एक्स कमोडिटीको राखिदियो भने तपाईँले त पेप्सी राख्नुभयो एक ठाउँमा है एक ठाउँमा चाहिँ कोक राख्नुभयो है के हुन्छ होला भने त पेप्सीको प्राइस बढ्यो भने कोकको डिमान्ड बढ्छ कि घट्छ अभियसली बढ्छ कसरी बढ्छ भन्दाखेरि त्यो त हामीले के सम्झिनु पर्छ कोकको चाहिँ प्राइस बढेको थिएन क्या त्यति बेला तर त्यही भएर के हुन्छ पेप्सी किन खाने अब पेप्सी र कोकको चाहिँ के हुन्छ उनले दिने एउटा चाहिँ जुन चाहिँ सेटिस्फ्याक्सन त एउटै क्वालिटीको हो नि त होइन तपाईँलाई त्यस्तो लाग्छ नि त्यो पछि तपाईँले किन हामी पेप्सी खाने हामी कोकै खाने भनेर हामी कोकै खानेतिर लाग्छ बढाएको बढेन पेप्सीको प्राइस बढ्दा कोकको डिमान्ड बढ्यो भने अब मानव पेप्सीको प्राइस घट्यो भने कोकको डिमान्ड के हुन्छ त्यो पनि घट्छ त्यही भएर बढ्यो भने बढ्ने घट्यो भने घट्यो भने के हुन्छ त्यसलाई पोजिटिभ भनिन्छ त्यसलाई त्यही भएर एउटा नाम आयो यो पोजिटिभ क्रस इलास्टिसिटी अफ डिमान्ड भन्दा आयो है अर्को आउँछ नेगेटिभ भन्ने साथ चाहिँ सब्स्टिट्युसन गुड भइसकेपछि पक्कै पनि कम्प्लिमेन्ट्री गुड्स हुन्छ होला अब होइन कम्प्लिमेन्ट्री गुड्स अब जोडौँ अब तपाईँले राख्दाखेरि त्यहाँ लेख्नु पनि होला है कम्प्लिमेन्ट्री गुड्स राख्नुहोस् अनि त्यहाँनिर तपाईँले प्राइस अफ पेट्रोल राख्नु होला होइन तपाईँ लेख्नुहोस् है यसलाई चाहिँ डिमान्ड फर बाइक राख्नु होला
है त डिमान्ड फर बाइक पेट्रोलको प्राइस बढ्यो भने अब तपाईँको 100 बाट 200 भयो भने के हुन्छ पहिला चाहिँ नि 10 मा छ भने अब घट्छ नि त हैन प्राइस बढ्यो भने के हुन्छ रहेछ त डिमान्ड घट्छ रहेछ त्यो उल्टो रिलेसन हो पनि त्यहाँबाट नै आयो अनरिलेटेड हुन जस्तो कि अनरिलेटेड गुड्समा चामलको प्राइस बढेर कारको डिमान्डसँग के मतलब हुन्छ हामीलाई हुँदैन नि त हुँदैन नि हैन प्राइस अफ राइस राख्नुस् डिमान्ड फर कार राख्नुस् तपाईँले प्राइस अफ राइसको त डिमान्ड के अरे राइस भयो पनि डिमान्डसँग के अरे उतापट्टि केही मतलबै हुँदैन कारसँग डिमान्डसँग रिलेटेड हुँदैन भने त्यही भएर चाहिँ अनरिलेटेड गुड्स हुन गयो है त्यही कारणले गर्दा तपाईँहरूले चाहिँ नि यसलाई चाहिँ नि अब यो यहीबाट चाहिँ 3टा गुड्सहरू हुन गयो है त ल म अगाडि बढेँ है त यो भन्दा ल अब पोजिटिभ भन्न साथ तपाईँले अब सम्झिनु भयो पोजिटिभ भनेको के रहेछ सेम डाइरेक्सनमा जानु यदि प्राइस अफ टी बढ्नु डिमान्ड फर कफी लेखा चाहिँ कफी क्वान्टिटी अफ डिमान्ड अफ कफी बढ्नु भनेको चाहिँ पोजिटिभ भयो इट इज द सब्स्टिट्युसन गुड्स भइहाल्यो अनि त्यसपछि तपाईँले नेगेटिभ पढ्नुहुन्छ भने अपोजिट डाइरेक्सनमा हुन्छ प्राइस बढ्ने यसमा चाहिँ उल्टो लेखा चाहिँ प्राइस अफ कार चाहिँ घटेको छ क्वान्टिटी अफ पेट्रोलको डिमान्ड चाहिँ बढाएको छ पक्कै वर्ष पनि होइन कार धेरैले किन्न थाल्छ त्यसपछि क्वान्टिटी अफ पेट्रोलको पनि बढ्न थाल्छ भन्ने कुरा राखेको छ है र अर्को चाहिँ जेरो जेरो भन्दा चाहिँ अनरिलेटेड गुड्स है तपाईँले लेख्दाखेरि पनि लेख्नु पर्यो तपाईँले क्रस इलास्टिसिटी अफ डिमान्ड पढ्दाखेरि चाहिँ नि तपाईँले पोजिटिभ भनेको सब्स्टिट्युसन नेगेटिभ भनेको कम्प्लिमेन्ट्री जेरो भनेको अनरिलेटेड भनेर तपाईँले लेख्नु र बुझ्नुभयो भने लाइफभरिमा तपाईँ लाइफभरि नै बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई है त्यही कारणले गर्दा यो कुरालाई चाहिँ एकदम कोर्डिनेसन गरेर चाहिँ तपाईँहरूले पढ्नु होला जेरो भनेको नो इफेक्ट हुनु होइन केही पनि इफेक्ट नहुनु प्राइस अफ कारमा बढोस् या घट्यो डिमान्ड फर राइसमा के हुन्छ मतलब हुन्छ त हुँदैन हो यसरी चाहिँ नि हाम्रो चाहिँ यो 3टा टाइप्स सिद्धियो हाम्रो त्यो 3टा टाइप्समा चाहिँ अलिक राम्रोसँग तपाईँहरूले गर्नु होला है फिगरहरू बनाएर मैले हिजो फिगर बनाउँदाखेरि पनि तपाईँहरूलाई एक्ज्याक्ट रुलर लिनु 2 सेन्टिमिटर गर्नु र 1 सेन्टिमिटर 0.5 सेन्टिमिटर गर्नुभयो भने तपाईँको एक्ज्याक्ट चाहिँ सबै बन्छ भनेर मैले हिजो कुरा गरेको थिएँ हामी अलि अगाडि बढ्छौँ है किनभने हाम्रो धेरै दिनको क्लास हुँदैन होइन 2 हप्ताको 2 दिन छ त्यही कारणले तपाईँले सकेसम्म 2 दिनमा चाहिँ एउटा च्याप्टर चाहिँ लगभग भ्याउन सक्यो भने तपाईँहरूलाई पछिलाई पनि अरू अरू च्याप्टर पनि गाह्रो गाह्रो च्याप्टर हुनु भने हामी सजिलै बस्न सक्छौँ भन्ने कुराले हो ल यो मध्येमा म अलि अगाडि बढेँ है त अब मेजरमेन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड भनिन्छ मेजरमेन्ट गर्ने कुरामा भयो है त्यो मध्येमा अरू कुरा त मेजरमेन्ट गर्ने भयो तपाईँले चाहिँ सबभन्दा सम्झिनु पर्ने चाहिँ टोटल आउटले मेथड भन्ने हुन्छ है टोटल आउटले मेथडमा चाहिँ तपाईँले सबभन्दा सम्झिनु पर्यो एक्सपेन्डिचर है तपाईँले नोट किताबहरू आफ्नो राख्नु होला है अगाडि नत्र तपाईँहरूले ऊ हुन्छ है अलिकति कस्तो लाग्छ आफूले चाहिँ त्यो चाहिँ एकदमै त्यो राखिराख्नु होला है टोटल आउटले नामै त एक्सपेन्डिचर आयो हेर्नु न नाम त एक्सपेन्डिचर आइरहेछ है तपाईँले मैले एक्सपेन्डिचर भनेको के हो त भनेको चाहिँ एक्सपेन्डिचर कसरी आउँछ त हामी प्राइस इन्टु क्वान्टिटी गरेर हामीले कुनै पनि चिजलाई कुनै पनि पैसामा खरिद गर्दाखेरि क्वान्टिटीमा इन्टु गऱ्यो भने के आउँछ त पी इन्टु क्यू गरेर एक्सपेन्डिचर आउँछ हो कि न है त तपाईँले अब आउटले भनेर भन्दा पनि अब एक्सपेन्डिचरको कुरा बुझ्नुभयो भने टोटल एक्सपेन्डिचर आउँछ भन्ने कुरा बुझ्नु पर्यो है त के हो त पी इन्टु क्यू गरेर र अर्को कुरोमा चाहिँ तपाईँहरूलाई मैले अर्को कुरा यसमा जहिले पनि कसैले डेभलप गरेको छ भने तिनीहरूको नाम लेखिदिनु भयो भने द्याट इज अ भेरी है राम्रो कुरा हुन्छ है एकदमै कस्तो हुन्छ भन्दाखेरि सरहरूले जुन चाहिँ इक्जामिनर पोइन्ट अफ भ्यूमा पनि तपाईँहरूले सिधै चाहिँ एकोर्डिङ टु आफ्नो तरिकाले लेख्नुभन्दा कसले चाहिँ पत्ता लगाएको छ त होइन यो चाहिँ लहरू कसले पत्ता लाग्छ यो कुरा लेख्नुभयो भने चाहिँ नि सबभन्दा सजिलो हुन जान्छ तपाईँलाई है त्यही कारणले गर्दा टोटल आउटले मेथड भन्दा साथ तपाईँले के गर्नु पर्यो अल्फ्रेड मार्सल यो अल्फ्रेड मार्सल भनेको चाहिँ तपाईँहरूले पढ्नु भएको छ न्यू क्लासिकल इकोनोमिक्स हि वाज द लिडर होइन अब 1890 देखि चाहिँ उसको चाहिँ नि 1932 सम्म चाहिँ उसले चाहिँ के गरे त दबदबा गरेको थियो वर्ल्डमा इकोनोमिक्समा होइन यो कुरा छ र यो पढ्दाखेरि चाहिँ तपाईँहरूले कुन चाहिँ नि कन्ट्रोल गर्ने भन्ने कुराहरू म लेखिदिन्छु है यहाँनिरको चाहिँ त्यो एकोर्डिङ टु दिस मेथड according to nature we compare the total outlay अथवा expenditure of a consumer
before and after the variation in price है यो छ नि यो एउटा स्टेटमेन्ट नै तपाईहरुले कन्ठै गर्नुपर्छ है त we compare the total expenditure in a consumer before and after variation भने यसको काम भनेको कम्पेयर गर्ने हो है यो कम्पेयर गरेर नै तपाईले के निकाल्ने हो त प्राइस इलास्टिसिटी अफ डिमान्डको मेजरमेन्ट गर्ने हो त्यही कारणले गर्दा कुन कन्ठ गर्ने भन्ने चाहिँ मैले भने है तपाईले अकॉर्डिङ टु दिस मेथड वी कम्पेयर यसमा चाहिँ टोटल एक्सपेन्डिचरको कम्पेयर गर्नु हो कम्पेयर गरेर नै जुन चाहिँ नि तरिकाले आउँछ त्यो नै के हो त चाहिँ यसको चाहिँ मेन टोटल आउटले एक्सपेन्डिचर हुन्छ यसमा चाहिँ सबभन्दा अब तीनटा कुरामा हुन्छ हैन वेदर द डिमान्ड फर इलास्टिक युनिटरी इलास्टिक र इनइलास्टिक हुन्छ है र यसमा तीनटा कन्डिसन हुन्छ रहेछ इलास्टिसिटी ग्रेटर देन युनिटी इलास्टिसिटी लेस देन युनिटी एन्ड इलास्टिसिटी इक्वल टु युनिटी यो तीनटा चाहिँ नि तपाईले एक प्रकार चाहिँ मनन गर्नु पर्यो अब कन्ठ गर्नु पर्यो है यसलाई चाहिँ ग्रेटर लेस इक्वल तपाईहरुको कपीमा चाहिँ त्यहाँले लेखेको पनि होला तर हामीले म तपाईहरुलाई टेबलमा लान्छु र टेबलबाट चाहिँ यो point 1 point 2 point 3 देखिरहनु भएको छ नि इलास्टिसिटी ग्रेटर देन युनिटी इलास्टिसिटी लेस देन युनिटी यो चाहिँ त्यहाँबाट चाहिँ हामी चाहिँ यसलाई चाहिँ लेख्न सक्ने बन्यो भने चाहिँ अझै तपाईहरुलाई सजिलो हुन्छ मेन कुरो मैले भने प्राइसलाई मेजरमेन्ट टोटल आउटले पढ्न साथ तपाईले अल्फ्रेड मार्शल सम्झिनु पर्यो डेभलप बाइ अल्फ्रेड मार्शल त्यसपछि स्टेटमेन्ट भनेको के हो वी कम्पेयर द टोटल आउटले अथवा एक्सपेन्डिचर अफ अ कन्ज्युमर बिफोर एन्ड आफ्टर भेरिएसन अफ प्राइस चेन्ज इन प्राइस तपाईले जे लेख्न सक्नुहुन्छ त्यहाँ प्राइसमा चेन्ज गर्दा आफ्टर र बिफोरमा चाहिँ कम्पेयर गर्नुलाई नै के भन्छ रहेछ त टोटल एक्सपेन्डिचर मेथड टोटल एक्सपेन्डिचर भने कहाँबाट निस्किन्छ पी इन्टु क्यूबाट निस्किन्छ र हामी सिधै यो टेबलमा गयौँ तपाईहरुको बुकमा अब कसो कुन कुन बुक युज गरेको छ त्यो आफ्नै तरिकाको बुक हैन त्यो केही फरक पर्दैन तर तपाईले चाहिँ यो चाहिँ के सम्झिनु पर्छ भने यहाँनिर हेर्नुस् है प्राइस हेर्नु घट्दै गएपछि डिमान्ड अटोमेटिक के हुन्छ त बढ्दै जान्छ देयर इज इन्भर्स रिलेसनशिप हो र प्राइस र क्वान्टिटी गरेर चाहिँ के आउँछ तपाईको टोटल एक्सपेन्डिचर आउँछ अहिले चाहिँ तपाईले के चाहिँ सम्झिनु पर्यो भन्दाखेरि हामीले पढ्दाखेरि के गर्छौं भन्दाखेरि अब अहिले हामीले डेफिनेसन के पढाएको छ भन्दाखेरि के पढाएको छ भन्नु त प्राइस चेन्ज भएको छ र त्यसको टोटल एक्सपेन्डिचरमा चाहिँ कम्पेयर गर भनेको छ हो अहिले हामीले क्वान्टिटीले के गर्यौं क्वान्टिटी एउटा युज मात्रै गरेको हो है देयर इज नो हैन क्वान्टिटीले हामी युज मात्रै गरेको हो तपाईले त्यो क्वान्टिटी डिमान्डलाई युज मात्रै गरेको सम्झिराख्नु पनि होला है युज गरेको तर हामीले चाहिँ के हो र आफ्टर र बिफोर चेन्ज इन प्राइसको चेन्ज इन प्राइस हुँदाखेरि चाहिँ त्यसको टोटल एक्सपेन्डिचरमा चाहिँ तलमाथि कस्तो हुन्छ त्यो कम्पेयर गर्नुलाई के भने त टोटल आउटले मेथड भनेको हैन हामीले पढेको त्यही हो के त्यही कारणले स्टेटमेन्ट इज द भेरी इम्पोर्टेन्ट है तपाईले अझै यहाँनिर म है अकॉर्डिङ टु दिस मेथड तपाईको कपीमा है वी कम्पेयर द टोटल एक्सपेन्डिचर अफ कन्ज्युमर बिफोर एन्ड आफ्टर द भेरिएसन इन प्राइस यति कन्ट्रोल गर्नुस् त यति लेख्नुस् त तपाईहरुको कपीमा इट इज डेभलप बाइ द अल्फ्रेड मार्शल है अब तपाईहरुले यसमा चाहिँ अझै थप्नु सक्नुहुन्छ हैन न्यू क्लासिकल इकोनोमिक्स अल्फ्रेड मार्शल यस अनि इन 1890 अनि हिज बुक प्रिन्सिपल अफ इकोनोमिक्स यो थप्नु सक्नुहुन्छ है तपाईले जति थप्नु सक्नुभयो जानेको कुरा थपिदिनु भयो भोलि एक्जामिनरले अलि बढी तपाईलाई चाहिँ हेर्ने तपाईको नम्बर दिँदाखेरि पनि अलि धेरै दिन सकिन्छ है अनि अकॉर्डिङ टु दिस मेथड वी कम्पेयर टोटल आउटले अफ अ कन्ज्युमर बिफोर एन्ड आफ्टर द भेरिएसन इन प्राइस यो कन्ठै गर्नु पर्यो है यो कन्ठ गरिसके पछाडी हामी सिधै टेबलमा गए तीनटा केस हुन्छ भन्ने थाहा पायौं त्यो तीनटा केसलाई चाहिँ हामी टेबलबाट पनि तपाईलाई म बुझाउन खोज्छु है जसले गर्दाखेरि चाहिँ भोलि गएर तपाईले त्यहाँ गएर लेख्न सक्नुहुन्छ के अर्को कुरो के छ अब हामीले अहिले भर्खर पढ्दाखेरि के गर्यो भन्दाखेरि सिचुएसन 1 छ है सिचुएसन 1 को कुरा हामी पढौं इन देयर प्राइस इज डिक्रिज 6 to 5 and your total expenditure is increases फर्स्ट सिचुएसन है यो फर्स्ट सिचुएसन 1 को मात्रै हेर्नु होला तपाई 6 र 5 1 र 2 6 र 10 मात्रै हेर्नु होला सबै जनालाई त्यहाँबाट नोटिस गर्नुस् है अरु ठाउँ केही नोटिस नगर्नुस् है एकछिनलाई प्राइस घटेको अवस्था छ नि 5 मा हुँदाखेरि तपाईको टोटल एक्सपेन्डिचर के छ बढेको केस छ फेरि उल्टाइदिनुस् त्यसलाई प्राइस बढेको बेलामा फेरि तपाईको टोटल एक्सपेन्डिचर के छ त बढेको छ यो केसलाई के भन्छ इट इज द केस अफ ग्रेटर देन युनिटी हो के तपाईले अब मैले अघि नै किन राखे भने यहाँनिर गएर यो कुरा राख्न सक्नुहुन्छ यो छ नि इलास्टिसिटी ग्रेटर देन युनिटीमा त्यही लेख्न सक्नुहुन्छ त्यहाँबाट पढम
price is decrease, total expenditure increase, and price is increase 5 to 6 भएको छ नि, total expenditure decrease. It is a case of greater than unity, elasticity greater than. त्यहाँबाट त्यो कुरालाई हेरेर तपाईले यहाँ चाहिँ के गर्न सक्नुहुन्छ त, एप्लाई गर्न सक्नुहुन्छ है। त्यही कारणले गर्दा पनि तपाईले चाहिँ मैले यो कुरालाई चाहिँ फेरि नोटिस गराएँ है त। सिचुएसन 1 मा जानुस्, सजिलो त हैन। यो त यति टेबल त तपाईले अब 2-3 चोटि प्र्याक्टिस गरेपछि आफै कन्ठ हुन्छ हेर्नुस्। तर त्यो लेख्ने कुरालाई तपाईले त्यहाँ लेख्न सक्नुहुन्छ। टेबल कन्ठ गरेको भरमा भोलि गएर चाहिँ हामी यो टेबल हेरेर चाहिँ तपाईले त्यहाँ एक्सप्लेन गर्न सक्नुहुन्छ। अहिले हामीले चाहिँ यति बेला एक्सप्लेन गर्ने बेलामा फेरि अर्को कुरा के सम्झिनु पर्यो भने तपाईले प्राइस र टोटल एक्सपेन्डिचरलाई मात्रै हेर्ने हो है, नट नीड द क्वान्टिटी। हाम्रो के हुन्छ फेरि क्वान्टिटीतिर पनि हाम्रो माइन्ड जान्छ के, माइन्ड जानु पर्दैन। अहिले हामी सिधै के यो एक्सपेन्डिचरलाई मात्रै गर्नुस्। सिचुएसन 1 इज लाइक दैट इज अ ग्रेटर देन। अब हेर्नुस्, अब सिचुएसन 2 मात्रै हेरौँ है सबैजनाले। सिचुएसन 2 मा मात्रै 4 देखि 3 छ, 3 देखि 4 मा छ। हेर्नुस् अब के हुन्छ रहेछ, प्राइस इज डिक्रिज हैन, बट देयर इज अ नो चेन्ज इन टोटल एक्सपेन्डिचर। प्राइस इंक्रीज, देयर इज नो चेन्ज इन द टोटल एक्सपेन्डिचर। सो इट इज कॉल्ड द, इट इज द केस अफ इलास्टिसिटी इक्वल टु कुरा लगेर तपाईले यहाँ लेख्ने इलास्टिसिटी इक्वल टु युनिटीमा गएर के लेख्छ, प्रेज टोटल एक्सपेन्डिचर नो चेन्ज, केस अफ इलास्टिसिटी इक्वल टु युनिटी। हेर्नुस् तपाईले यता पढेको कुराले त्यहाँ गएर तपाईले एक्सप्लेन गर्न सक्नुहुन्छ के है। अब त्यस्तै गरेर चाहिँ हामी सिचुएसन 3 हेरौँ है त। प्राइस इज डिक्रिज, टोटल एक्सपेन्डिचर अल्सो डिक्रिज। प्राइस इज इंक्रीज, टोटल एक्सपेन्डिचर अल्सो इंक्रीज। इट इज अ केस अफ लेस देन युनिट। अब यही कुरालाई लगेर तपाईले यहाँ राख्न सक्नुहुन्छ। हेर्नुस् इलास्टिसिटी लेस देन युनिट, प्राइस इज डिक्रिज, टोटल एक्सपेन्डिचर अल्सो डिक्रिज। प्राइस इज इंक्रीज, टोटल एक्सपेन्डिचर इंक्रीज। इट इज द केस अफ इलास्टिसिटी लेस देन युनिट। यति तपाईले टेबलबाट तपाईले यहाँ ल्याएर लेख्न सक्नुहुन्छ। तर तपाईले के यो गर्नुभयो भने तपाईले अनि तपाईको माइन्डमा चाहिँ कति कन्ठ गर्ने भन्ने कुरा भएन। तपाईले यसमा के कन्ठ गर्नु, पहिला अल्फ्रेड मार्शल कन्ठ गर्नु पर्यो, त्यसपछि कम्पेयर गरेर चाहिँ यसको स्टेटमेन्ट लेख्नु पर्यो, त्यसपछि सिधै गएर तपाईले चाहिँ तीनटा कुरा यो इलास्टिक गेटेड देन यसको डेफिनेसन कहाँबाट लेख्न सक्नुहुन्छ, तपाईले यो टेबल बनाएर आनन्दले लेख्न सक्नुहुन्छ। टेबलमा तपाईले प्राइसमा घटाइदिनुस्, पक्कै पनि घटेपछि इन्कम बढ्दै एकैचोटि क्वान्टिटी बढ्छ, क्वान्टिटी टोटल एक्सपेन्डिचर। मैले यही कुराबाट तपाईले अहिले सम्झिनु पर्यो, हामी के मात्रै युज गरिरहेछ त, प्राइस र टोटल एक्सपेन्डिचर मात्रै युज गरिरहेछ अहिलेसम्म। हामीले क्वान्टिटी डिमान्ड भने युज मात्रै गरेको हो, तर हामीले चाहिँ त्यसलाई चाहिँ प्रयोग मात्रै गरेको, तर हामीले मेन फोकस कसले गरिरहेछ, प्राइस र टोटल। त्यही अनुसार तपाईहरूले चाहिँ पिक्चरमा पनि त्यही गर्नुपर्छ। फेरि धेरैजनाको पिक्चरमा चाहिँ यो पिक्चर हेर्दाखेरि सबभन्दा रमाइलो इन्टरटेनमेन्टिङ पिक्चर हो खास भने हैन। हामीले तपाईले अब लगभग 12 सबैले पढिसक्नु भएको छ, त्यतिमा त सबभन्दा इन्जोयफुल यसो कोड्दाखेरि पनि तपाईलाई एकदम मजा आउने चाहिँ लाग्छ मलाई यो टेबल लाग्छ। र यो टेबलमा के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले क्वान्टिटी राख्नु हुनै भएन के। तर धेरैजना चाहिँ ओभर कन्फिडेन्स अथवा के भएर के गर्न खोज्छ भने त्यो क्वान्टिटी पनि त्यहाँ देखिरहेछ, क्वान्टिटी ल्याएर राख्नु खोज्छ के, त्यो त मिस्टेक भइहाल्यो नि अभियसली। हामी पढ्दाखेरि चाहिँ प्राइस र टोटल एक्सपेन्डिचरको मात्रै कम्पेयर गर्ने भनेर चाहिँ डेफिनेसनमा लेख्ने, त्यसपछि हामी चाहिँ नि त्यहाँ डेफिनेसनमा लेखेको चिज त युज गर्दै जानु पर्दैन हैन। टेबलमा पनि लगभग युज गरेको छ, तर पढ्न त कहाँबाट पढ्यो, फेरि प्राइस र टोटल एक्सपेन्डिचर मात्रै पढ्यो। त्यही कारणले तपाईले दायाँ बायाँ केही नसोचिकन तपाईले यहाँनिर चाहिँ के मात्रै सोच्नु पर्यो, प्राइस र टोटल एक्सपेन्डिचर मात्रै युज गर्नु पर्यो। अनि मात्रै तपाईको चित्र योर फिगर इज करेक्ट बन्छ पनि है। प्राइस सधैँ वाइ एक्सिसमा हुन्छ, टोटल एक्सपेन्डिचर जहिले पनि एक्स एक्सिसमा हुन्छ। तपाईले एकचोटि चाहिँ बनाउनु भयो भने तपाईको कन्फिडेन्स पनि स्वाट्टै बढिहाल्छ। यसमा गाह्रो छैन, मलाई लाग्छ सबैले प्लट गर्न सक्नुहुन्छ। कुनै पनि टेबल दिएको छ भने तपाईले अभियसली तपाईले प्लट गर्न सक्नुहुन्छ होला है। प्र्याक्टिस गर्नुहोस् है, प्लट गर्न जानेन भने आजदेखि प्र्याक्टिस गर्नु, नो प्रब्लम। यो धेरै गाह्रोको होइन, 5-6-7 दिनमा तपाईले अलिक मेहनत गरेर पढ्नु भने प्लट गर्न जानिहाल्नुहुन्छ है। त्यसको लागि तपाईले युट्युबहरु पनि युज गर्न सक्नुहुन्छ, धेरै च्यानलहरु छ हैन, पढ्नको लागि भनेर गर्नको लागि सिक्नको लागि हैन। अब गुगल छदैछ, त्यहाँबाट अगाडि बढ्नु होला। र यो चाहिँ नि अहिले मैले पढाउन खोजेको भन्दाखेरि के भन्दाखेरि कम्पेयर टु
के भएको छ त हाम्रो टोटल एक्सपेन्डिचर र प्राइस मात्रै हो हैन। प्राइसमा चेन्ज भएको कारणले गर्दा टोटल एक्सपेन्डिचरको चाहिँ कम्पेयर गर्ने भएको भएर प्राइस र टोटल एक्सपेन्डिचरमा फिगर बनाउँदा नि तपाईँ त्यो ध्यान दिएर गर्नुभयो भने द्याट इज द भेरी इजी फर यु है, तपाईँलाई धेरै सजिलो हुन्छ। नत्र धेरैजनाले के गर्छ थाहा छ, यसमा मिस्टेक हुने चान्स कहाँ हुन्छ थाहा छ, क्वान्टिटी राख्छ क्या धेरैले, अनि मिस्टेक भइहाल्यो नि होइन। तपाईँलाई अब यो चाहिँ पक्कै मिस्टेक गर्नुहुन्न भन्ने मलाई लाग्छ। अब हामी अर्को पढ्दैछौँ मेजरमेन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड। यो पनि कसले डेभलप गर्यो हेर्नुहोस्, पढ्दाखेरि चाहिँ अब यो अल्फ्रेड मार्शल भन्ने चिजलाई तपाईँले माइन्डमा राख्नुभयो भने यो अल्फ्रेड मार्शल जताततै छ भने कन्ज्युमर बिहेभियरमा यही छ होइन। तपाईँले थाहा छ पपुलराइज गर्ने काम सबै अल्फ्रेड मार्शलले गरेको छ, अनि त्यो प्रपोन गर्ने अरूले गर्छ तर डेभलप गर्ने काम त्यही अल्फ्रेड मार्शल एकदम सम्झेर राख्नुभयो भने तपाईँले जहाँ पनि काम लाग्यो क्या। अब यो मेथडलाई चाहिँ के भन्छ भने जोमेट्रिक मेथड, ग्राफिकल मेथड होइन। यसलाई तपाईँहरूको किताबमा पनि छ, 2 पेजदेखि 3 पेजसम्ममा चाहिँ किताबमा चाहिँ तपाईँहरूको त्यहाँनिर ग्राफिकल मेथडबाट गराएको छ होइन। कति सरहरूले गराउनु भयो होला होइन, कति सरहरूले गराउनु भएन होला त्यो होइन, तर त्यो नचाहिने भएर गराउनु भएन। तर भोलि गएर तपाईँ ब्याचलरको फर्स्ट क्लासमा जाँदा साथ भोलि तपाईँले त्यही गर्नुपर्ने हुन्छ। भोलि ब्याचलरमा चाहिँ त्यो नै पढ्ने हो तपाईँले अब होइन, अझै इलाबोरेट तरिकाले पढ्ने हो। अब भोलि पोइन्ट मेथड पढ्दाखेरि चाहिँ तपाईँले अब अहिलेको जस्तो सजिलो तरिकाले पढ्न मिल्दैन। भोलि गएर चाहिँ त्यही प्रुफ गरेर नै पढ्छौँ हामीले, त्यो भोलिको दिनमा छँदैछ तपाईँ ब्याचलर होइन पुगिसकेपछि। अहिले त हामी एकदम सजिलो तरिकाले पढ्छौँ यसलाई। र यसको चाहिँ के छ भन्दाखेरि पोइन्ट मेथड भनेको के हो त, जोमेट्रिक मेथड अथवा ग्राफिकल मेथड। यो जोमेट्रिक तरिकाले प्रुफ गरेको भएर जोमेट्रिक मेथड इट वाज डेभलप बाई अल्फ्रेड मार्शल। हेर्नु सजिलो भयो कि भएन। अनि यसमा चाहिँ यो चाहिँ लेख्नु होला है सबभन्दा, दिस मेथड इज युज्ड when very small change in the price of commodity results in very small change in its quantity demand. सबैले यो लेख्नु होला, this method is used when very small change in the price of a commodity results in very small change in its quantity demand. यो चाहिँ सबैले कन्ट्रोल गर्नु होला है। एउटा सम्झिनु पर्यो, जोमेट्रिक मेथड भन्छ रहेछ यसलाई, पोइन्ट मेथडलाई। अर्को चाहिँ नि अल्फ्रेड मार्शलले डेभलप गरेको भन्नु पर्यो। त्यसपछि तपाईँले स्टेटमेन्टमा चाहिँ दिस इज द युज्ड when very small change in the प्राइस द्याट रिजल्ट्स भेरी स्मल थपिदिनु न तपाईँलाई। हामीले त कन्ट्रोल गरिरहेको छौँ त होइन, त्यहाँ पनि अस्ति पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी डिमान्ड टु द पर्सेन्टेज चेन्ज भनेको ठाउँमा आज के भेरी स्मल चेन्ज त आएको छैन होइन। के गाह्रो छ त, गाह्रो त छैन नि। रिजल्ट्स इन भेरी स्मल यस क्वान्टिटी, अझ नभए भेरी स्मल चेन्ज इन क्वान्टिटी डिमान्डेड चेन्ज इन द पनि उल्टाइदिँदा पनि मिल्यो, अथवा रिजल्ट्स भनेको छ। नभए तपाईँले भोलि गएर ड्यु टु भनेर लेख्नु पनि सक्नुहुन्छ। पर्सेन्टेजको ठाउँमा चाहिँ के आयो त, भेरी स्मल आयो क्या, भेरी स्मल है, त्यति मात्रै हो। त्यही भएर त्यहाँनिर तपाईँले वेन रेसियो द पर्सेन्टेज चेन्ज इन द गरेको ठाउँमा आज के आएको छ त, भेरी स्मल चेन्ज इन द प्राइस अफ कमोडिटी रिजल्ट्स भनेको छ। अब नभए उल्टाइदिनु पनि सक्नुहुन्छ तपाईँले है, आफूलाई सजिलो बनाउन सक्नुहुन्छ। अहिले लेख्दाखेरि पनि लेख्नुहुन्छ भेरी स्मल चेन्ज इन इज क्वान्टिटी डिमान्डेड टु द भेरी स्मल चेन्ज इन द प्राइस अफ कमोडिटी। हेर्नुहोस् अब तिनटै कुरा कन्ट्रोल भयो होइन। जोमेट्रिक मेथड लेख्ने चाहिँ के लेख्नु पर्छ तपाईँले त्यहाँनिर पोइन्टमा लेख्दा जोमेट्रिक मेथड लेख्नु पर्यो, अल्फ्रेड मार्शल लेख्नु पर्यो, र यो चाहिँ डेफिनेसन लेख्नु पर्यो है तपाईँले ल। अब इन दिस केस द प्राइस इलास्टिक फर्मुला क्यान बी एक्सप्रेस। अब यो फर्मुलाले एक्सप्रेस केमा गर्छ भन्ने कुरा आउँछ। एक्सप्रेस गर्दा यो फर्मुला कन्ट्रोल गर्नु चाहिँ प्लिज है। लोवर सेगमेन्ट अफ डिमान्ड कर्भ अपन अप्पर सेगमेन्ट अफ डिमान्ड कर्भ। अब लोवर भनेको तल हो, अप्पर भनेको माथि भनेको तपाईँलाई थाहा छ त्यो कुरा। सेगमेन्ट भनेको पार्ट हो है, फेरि PART पार्ट। सेगमेन्ट भनेको कुनै ठुलो कुरो छैन, सेगमेन्टलाई तपाईँले लेखिहाल्नु है। पार्ट PART भाग भन्छ यसलाई होइन नेपालीमा, यसलाई भागको रूपमा लेख्न पार्ट होइन, एउटा प्लेस भन्नु अथवा जे भन्दा हुन्छ, तर भाग अब त पार्ट PART पार्ट है। यति कन्ट्रोल गर्नु भने पोइन्ट मेथड इज द नाउ कभर है। तपाईँले पोइन्ट मेथड सजिलै जान्नुहुन्छ। मैले के गर्नुहोस् भने जोमेट्रिक मेथड अल्फ्रेड मार्शल र यसको स्टेटमेन्ट भनेको भेरी स्मल चेन्ज इन द प्राइस अफ कमोडिटी रिजल्ट्स भेरी स्मल चेन्ज इन द क्वान्टिटी डिमान्ड। कति सजिलो छ हेर्नुहोस् त, हो कि होइन। अनि त्यसपछि इट क्यान बी एक्सप्रेस। अब फर्मुला चाहिँ कन्ट्रोल गर्नु पर्यो, सजिलो हुन्छ। लोवर सेगमेन्ट इन डिमान्ड कर्भ अपन अप्पर सेगमेन्ट अफ डिमान्ड कर्भ है त ल। यति चाहिँ लेख्नुभयो होला लाग्छ मलाई, लेख्नुहोस् है। लेखेपछि मात्रै तपाईँहरूलाई अलिक रमाइलो पनि लागिरहेको छ। अथवा तपाईँहरूको नोट कपी छ त्यहीँनिर छ भने तपाईँले टिक टिक लाउन सक्नुहुन्छ होइन, सबै सार्नुपर्छ भने छैन।
तर टिक लाएर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ क्लियर पनि हुन्छ, ओ यो रहेछ नि त, के गाह्रै रहन्छ भन्ने पनि पर्छ भन्ने कुराले हो। र यसमा चाहिँ अब म चाहिँ अर्को सेक्सनमा गएँ। यसलाई चाहिँ हामी चाहिँ डिमान्ड कर्भ भनेको जहिले पनि डाउनवर्ड स्लोप हुन्छ, तपाईँलाई सबैले थाहा भएको कुरा हो होइन। र यसको डाउनवर्ड स्लोप हुन्छ भने थाहा छ, र डिमान्ड चित्र जहिले पनि डाउनवर्ड स्लोप ठ्याक्कै एबी गर्नुहोस् त्यसको नाम होइन। एबी गरिसकेपछि बिचमा सी राखेको छ, डी राखेको छ, रफली तपाईँहरूले सबैले चित्र बनाउनुहुन्छ है, फिगर बनाउनुहोस् है, सबैले बनाउनु भयो फिगर। ल मैले एक मिनट दिएँ है यसलाई, यो चाहिँ आज सिद्ध्याइदिनु, आज यो पछि हामी अर्को कोर्स पढ्छौँ है अर्कोचोटि, त्यही भएर आज यो फर्स्ट च्याप्टर चाहिँ सिद्ध्याइदिनु भएर अलिकति उ गरौँ भनेको थियो। ल ठिकै छ, लिनुहोस् है। र प्राइस र क्युडी राख्यो हो। अब तपाईँको ए पोइन्टमा के छ भनेर तपाईँले सम्झिनु पर्यो, के अरे हेर्नुहोस् त लोवर सेगमेन्टमा छ नि होइन, तलतिर कति छ, एबी छैन र तलसम्मको चित्रमा एबी छ, तर ए को भन्दा मासतिर केही छ त, केही छैन। कुनै पनि चिजलाई जेरोले चाहिँ डिभाइड गर्यो भने के आउँछ तपाईँलाई थाहै छ, इन्फाइनाइट आउँछ। अनि यो इन्फाइनाइट भने तपाईँले कहाँ प्रुभ गर्नुभएको थियो त, उहाँ पर्फेक्टली इलास्टिक डिमान्ड भने प्रुभ गर्नुभएको इज डिमान्ड हुनु भयो। हेर्नुहोस् है कति सजिलो छ हेर्नु त, हो कि न? के गाह्रो लाग्यो तपाईँहरूलाई? मलाई लाग्छ तपाईँहरूले त्यहाँनिर कपीसँगै लेख्नु भएको छ भने तपाईँहरूले एकदम इजी तालले बुझ्नु भयो होला भन्ने लाग्छ मलाई है। अब डीमा जाउँ। डीमा पनि लोवर सेगमेन्ट कति हुन्छ? लोवर तपाईँले आफूले मनन गर्नुहोस् है, लोवर सेगमेन्ट कति छ? डिबी हो होइन त? अनि अप्पर सेगमेन्ट कति हो? डिए हो। यस्तै हो भने त एरिया कसको ठुलो छ हेर्नुहोस् त, एरिया कसो ठुलो छ? पक्कै पनि डिबीको ठुलो छ नि, पक्कै डिबी ठुलो भए सानोले ठुलोले गर्दा के हुन्छ? 1 नै हुन्छ है एन्सर, आउँछ आउँदैन? आउँछ नि होइन, डिभाइड गर्दाखेरि ठुलोलाई सानोले भाग गर्दा त भन्दा चाहिँ 1 भन्दा त माथि नै आउँछ नि। त्यही 1 भन्दा माथि आएपछि के हुने भयो? अब यो चाहिँ नि मोर देन भयो, रिलेटिभली इलास्टिक डिमान्ड भयो नि। यसरी चाहिँ के भयो त, एन्सर चाहिँ के हो, 1 भन्दा धेरै आउने भएपछि एन्सर रिलेटिभली इलास्टिक हो। सीमा जानुहोस्, लोवर कति छ? सीबी छ। अप्पर कति छ? सीए छ। बराबर भएपछि के हुन्छ? 1 एन्सर आउँछ, त्यो भयो के युनिटरी इलास्टिक भयो। ईमा जानुहोस्, थोरैलाई धेरैले भाग गर्यो भने के आउँछ भन्नुहोस् त? इबीलाई इएले इए भने त धेरै छ नि त, भाग गर्दा 0 पोइन्टमा आउँछ होइन, 1 भन्दा सानो भयो नि त, तर 0 भन्दा माथि भइरहेछ हो। त्यो भयो भने के आउँछ? त्यो चाहिँ फेरि रिलेटिभली इनइलास्टिक भनिन्छ, हो कि न? हामीले पढेको त्यहाँदेखिको कनेक्सन हेर्नु त कति कनेक्सन छ। अब बीमा पढौँ। बी भन्ना साथ चाहिँ के हो त, अब लोवर कति छ? 0 छ होइन, बी भन्दा तलतिर त केही पनि छैन नि, र बीको मास्तिर कति छ? बीए छ। कुनै पनि चिजलाई चाहिँ तपाईँले भाग गर्दाखेरि चाहिँ के हुन्छ? 0 आउँछ। यो चाहिँ के हो? पर्फेक्टली इनइलास्टिक डिमान्ड। हेर्नुहोस् हामीले पढेको कुराहरू सानो सानो कुराहरू छ, तर सानो सानो कुरालाई मुभमेन्ट गरेर तपाईँले पढ्नुभयो भने आई होप भेरी इजिएस्ट च्याप्टर है। र प्र्याक्टिस गर्नु होला। र यसमा केही कन्फ्युजन लाग्यो भने अहिले फेरि सेयरिङ गरौँला होइन, फेरि अर्को क्लासमा कसरी अगाडि बढ्ने भन्ने कुरा पनि राख्न सकिन्छ। र हामी चाहिँ अर्को चाहिँ कन्ज्युमर थ्योरी अफ कन्ज्युमर बिहेभियर पढ्छौँ होइन। तपाईँले यसो हेरेर आउनु होला, अझै बुझ्नलाई अझै सजिलो हुन्छ है। अब हेर्दै नहेरिकन एकैचोटि आउनुभयो भने कस्तो हुन्छ नि, फेरि के पुगे नपुगे जस्तो हुन्छ होइन। अहिले चाहिँ हामी सबैजनाले अब कलेजमा पढिसकेको कोर्स हो, त्यही भएर एकचोटि आउनु होला है सबैजना। ल आजलाई चाहिँ यति नै गरेँ। लगभग यो च्याप्टरबाट चाहिँ नि अब सबभन्दा बढी जाँचमा आउने क्वेसन भनेको मैले भनिसकेको छु।